दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ग्लोबल टक लिएर हामी फेरि पनि यहाँको सामु उपस्थित भएका छौँ। समसामयिक विषयवस्तुहरू छनौट गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुगेर हामी खोतल्ने प्रयत्न गर्ने गर्छौँ र त्यही गर्दै आइरहेका छौँ। अहिले तातो विषय रहेको छ यति बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषय। यो विषयले तातिएको छ, न्यायालयमाथि प्रश्न उठाएको छ र न्यायालय स्वच्छ हुने कुरामा आम नागरिकले पनि अलिकति चासोका साथ हेर्ने अवस्था सृजना भएको छ। जे परिस्थिति सृजना भयो, न्यायालयले राजनीतिक रूपमा आफ्नो भागबण्डा खोज्यो, संवैधानिक रूपमा आफ्नो भागबण्डा खोज्यो, राजदूतमा आफ्नो भागबण्डा खोज्यो भनेर जे कुराहरू उठाइराखेका छन् र जुन सर्वोच्च अदालतका 14 जना न्यायाधीशहरूले पनि फुलकोट बहिष्कार गरिरहेका छन्। चोलेन्द्र शमशेर जबराले बोलाएको फुलकोट। अब यो अवस्थामा कसरी निराकरण हुन सक्छ र प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ नभए महाभियोगसम्मको कुराहरू आइरहेका छन्। यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता सानुराज पोखरेलज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो बहिर्गमन जरुरी हो अब चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको? यसलाई नेपाल बारले र सर्वोच्च बारको हिजो बसेको बैठकले त के भन्यो भन्दाखेरि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने खालको निर्णय गर्यो। जसले गर्दा चाहिँ के देखिन्छ भनेदेखि प्रधान न्यायाधीशले अब चाहिँ आफ्नो पदमा रहिरहने नैतिक आधारहरू गुमाउनु भयो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। दोस्रो कुरो, नेपाल बारले आज सल्लाहकार समितिको बैठक बोलाउने र चाहिँ सल्लाहकार समितिको बैठकको समापन पश्चात कार्य समितिको बैठक बस्ने र त्यसमा निर्णय लिने भन्ने चाहिँ हिजोको बैठकले निर्णय गर्यो। तर नेपाल बारको अध्यक्षले चाहिँ के भन्नुभयो त मिडियासँग भन्दाखेरि चाहिँ होइन, अब उहाँको चाहिँ राजीनामा हामीले चाहिँ माग्ने निर्णय गरिसक्यौँ भनेर पूर्व घोषणा गर्नुभयो। यहाँबाट के देखिन्छ भने नेपालको न्यायपालिका चाहिँ अहिले नेपालको न्यायपालिकामा विगतमा एउटा सेटिङ थियो। त्यो सेटिङ भनेको के भने पूर्व नेपाल बारका 4 पदाधिकारीहरू र चाहिँ सर्वोच्च अदालतबाट निवृत्त भएका 4 प्रधान न्यायाधीशहरूको सेटिङमा न्यायपालिकालाई सञ्चालन गर्न पाउनुपर्छ भन्ने जुन मान्यता थियो, त्यो मान्यताको आधार अहिले बलियो भएर आएको अवस्था छ। जसले गर्दा चाहिँ अब त्यो मान्यता भन्दा बाहिर जान सक्छ कि सक्दैन भन्दाखेरि हाम्रो मान्यता कायम रहनुपर्छ भन्ने चौतर्फी दबावको सृजना गरिएको छ। र त्यहाँभित्रका चाहिँ हिजो चोलेन्द्र शमशेर राणाले चाहिँ आफूले प्रिय पात्रको रूपमा नियुक्ति गरेका मान्छेहरू पनि उहाँसँग रहेन र उहाँले साथ छोडिसकेको स्थितिमा उहाँको बहिर्गमन निश्चित छ। चोलेन्द्र शमशेर जबरा यतिखेर प्रधान न्यायाधीश एक्लो र सम्पूर्ण न्यायपालिकाका पदाधिकारी र कर्मचारी आजका मितिसम्म उहाँका साथसँगमा केही मान्छेहरू छन्। तर अब अन्त्यत्वगत के छ भनेदेखि यो परिवेश जसरी सिर्जना गरिँदैछ त्यो परिवेशले उहाँलाई एक्लो रहने अवस्थाको सिर्जना गर्छ। यो घेराबन्दी साँच्चै प्रधान न्यायाधीश गलत कदममा लागेको कारणले हो कि नियोजित हो भन्ने पनि छ अब। किनभने सबैजना एकातिर लागेर प्रधान न्यायाधीश हिजो सँगै फैसलामा संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरू पनि जे फैसला गर्नुभयो त्यसको विपक्षमा आज आइपुग्नु भएको छ। कसरी हुन्छ यो सम्भव? होइन, यसलाई यसरी हेर्नुपर्ने हुन्छ। तपाईँले जुन प्रश्न रेज गर्नुभएको छ त्यो प्रश्नको पछाडिको पृष्ठभूमि पनि छन्। जब 2078 3 28 गते जुन फैसला भयो, फैसला गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि चाहिँ प्रतिनिधि सभा विघटन गर्ने गरी केपीले जुन निर्णय गर्नुभयो त्यो निर्णय बेठिक छ भन्ने अदालतको स्वतन्त्रता हो। हजुर, त्यसमा विमति रहन सकिँदैन, अदालतको फैसलालाई स्वीकार गर्नुपर्छ। तर संसारको कुनै पनि न्यायपालिकाले नगरेको कुरा र संविधान र कानुनमा नभएको कुरा किन फलानु व्यक्तिलाई यति अवधिभित्र प्रधान न्यायाधीश नियुक्ति गर्नुमा जुन परमादेशको आदेश जारी गर्ने कार्य गरियो, त्यो आदेश जारी गर्ने कार्यमा चाहिँ के छ भनेदेखि देशी विदेशी शक्तिहरूको प्रत्यक्ष प्रभाव रहेको थियो भन्ने हाम्रो निष्कर्ष हो। अहिले चोलेन्द्र प्रसाद चाहिँ राणा जुन प्रधान न्यायाधीशको रूपमा बहालमा रहनुभएको छ, उहाँले मार्ग प्रशस्त गर्दैमा यो समस्याको समाधान हुँदैन। किन भन्नुहुन्छ भनेदेखि त्यसलाई जस्टिफाई गर्ने आधार के छ भने चोलेन्द्र शमशेर राणाले सरकार गठन गर्दाखेरिको अवस्थामा भागबण्डा खोज्नुभयो र आफ्नो जेठानलाई के छ भनेदेखि मन्त्री बनाउनको लागि चाहिँ उहाँले प्रस्ताव गर्नुभयो भन्ने आधारमा यो आन्दोलनको सुरुवात गरिएको छ। हजुर,
तर संसारको कुनै पनि इतिहासमा र न्यायपालिकाकै इतिहासमा हेर्नुहुन्छ भनेदेखि मान, पदवी, अलङ्कार र पदकहरू जुन व्यक्तिलाई प्रदान गरिन्छ नि, त्यो प्रदान गर्दाखेरिको अवस्थामा त्यो व्यक्तिको पूर्व स्वीकृति लिनुपर्छ। त्यो पूर्व स्वीकृति चाहिँ नलिकन कुनै पनि व्यक्तिलाई मान, पदवी, अलङ्कार र पदकहरू प्रदान गर्न मिल्दैन। नेपालको इतिहासमा पनि त्यो छ। र त्यहाँ चाहिँ जुन चाहिँ 3/28 गते जुन न्यायाधीशहरूले संवैधानिक बेन्चमा बसेर फैसला गर्नुभयो, ती व्यक्तिहरूले चाहिँ चोलेन्द्र शमशेरले त एउटा चाहिँ जेठानलाई मन्त्री बनाउनु भन्ने प्रस्ताव मात्रै लिनुभएको रहेछ नि। हजुर, मान, पदवी, अलङ्कार र पदक त सबैले स्वीकार गर्नुभयो। त्यसले गर्दा चाहिँ चोलेन्द्र शमशेरको बहिर्गमन एउटा कुरा हो, तर त्यो बहिर्गमनले मात्रै न्यायपालिकाको शुद्ध हुनेवाला छैन। यो न्यायपालिका यसरी विशुद्ध हुँदै जानुको प्रमुख जग के हो सानो सर? हामी बुझ्न चाहन्छौँ अब किन यसरी सर्वोच्च अदालत भन्ने बित्तिकै हामी एउटा न्याय दिने ठाउँ हो भनेर आस्था राख्छौँ, विश्वास राख्छौँ। अब कसरी विश्वास गर्ने हामीले न्यायालयलाई, सुप्रिम कोर्टलाई? मैले मेरो चाहिँ 28 वर्षको इतिहासमा जुन व्यक्तित्व बनायो, जुन निकायले मलाई गरिखाने बनायो र जुन मेरो बालबच्चाको पालन पोषण र एउटा व्यावसायिक बनायो, त्यो संस्थाको गरिमामा आज पुगिरहेको ठुलो हेरिरहेको अवस्था जुन छ अहिले, त्यो अत्यन्त दुःखद पक्ष हो। तर यसको पछाडिको पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। न्यायपालिकाले जतिखेर राजनीति कमजोर हुन्छ त्यतिखेर चाहिँ राजनीतिक म्यानेजमेन्ट गर्ने कार्यमा प्रवेश गर्यो न्यायपालिका। त्यसको परिणाम हो अहिले। किन भन्नुहुन्छ भनेदेखि 2052 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। त्यतिखेरको अवस्थामा के थियो भनेदेखि चाहिँ गिरिजाप्रसाद कोइरालासँग स्पष्ट बहुमत थियो र उहाँले संसद विघटनको लागि गरेको सिफारिस के भने यो राजनीतिक मुद्दा पनि हो भन्ने आधारमा सर्वोच्च अदालतले सदर गर्यो। त्यसै गरी लगतै मनमोहन अधिकारीले के गर्नुभयो त भन्दाखेरि चाहिँ संसद विघटन गर्नुभयो चाहिँ 52 सालमा। तर स्पष्ट बहुमत त उहाँसँग थिएन, अल्पमतको सरकार थियो। त्यति अदालतले के भन्यो भने तिमीलाई चाहिँ त्यो विघटन गर्ने अधिकार छैन भनेर चाहिँ भनिदियो। यहाँबाट के कुरो देखिन्छ भनेदेखि चाहिँ जतिखेर राजनीतिक स्ट्रङ रूपमा आएको हुन्छ, अदालत दबित रूपमा रहेको हुन्छ र उसले आफ्नो भूमिका निर्वाह गर्छ। हजुर, जब चाहिँ राजनीति कमजोर हुन्छ त्यतिखेरको अवस्थामा के छ भनेदेखि राजनीतिक रूपमा चाहिँ अलिकति सुन पसार्नु भन्छ नि, सुन पसार्ने काम चाहिँ के छ भनेदेखि न्यायपालिकाले गर्छ। विगतमा पनि गरेको थियो, यो अहिले अलिक चर्को रूपमा आएको स्थिति मात्रै हो। हजुर, यो चाहिँ राजनीति कमजोर हुने बित्तिकै न्यायालय हावी हुन थाल्छ, न्यायालय हामी हुने गर्छ। जस्तो अहिलेको परिणाम पनि यही हो। अहिले चाहिँ जुन चाहिँ के छ भन्नुहुन्छ भने नेपाल बारले खेलेको भूमिका अत्यन्त कमजोर रह्यो। हेर्नुहोस्, यो यस मानेमा हो त्यहाँ रहेका सम्पूर्ण पदाधिकारीहरूको भूमिका कमजोर रह्यो भन्ने कुरो होइन। एउटा कलेक्टिभ लिडरसिपमा रहिसके पछाडि नेपाल बारले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गर्न सकेन। गर्नुपर्थ्यो के नेपाल बारले? नेपाल बारले भन्नु न, नेपाल बारले न्याय परिषदका सदस्यहरू नियुक्ति गर्यो। न्याय परिषदको सिफारिस गर्ने एउटा चाहिँ नेपाल बारको प्रतिनिधि हुन्छ। नेपालको संविधानको धारा 53 को उपधारा 3 मा नेपाल बारबाट नियुक्ति भएको सदस्य र राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति भएको एउटा एकजना कानुनविद सदस्य न्याय परिषदको सदस्य हुने व्यवस्था छ। र तिनीहरूको बहिर्गमन के छ नि, सेवा सुविधा सर्वोच्च अदालतका न्यायाधीश सर हुने र चाहिँ के छ भने उनीहरूको रिटायरमेन्ट पनि के छ भने सर्वोच्च अदालतका न्यायाधीश सर हुने भन्ने स्पष्ट व्यवस्था छ। त्यो व्यवस्थाको प्रतिकूल हुने गरी 65 वर्ष उमेर पुगेका व्यक्तिहरू, नागेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ नियुक्ति भएको व्यक्ति पनि 65 वर्ष उमेर नागेको व्यक्ति नियुक्ति गरियो र नेपाल बारबाट नियुक्ति गरेको व्यक्ति पनि के छ भनेदेखि चाहिँ 65 वर्ष उमेर नागेको व्यक्तिलाई गरियो। विगतमा सुशीला कार्कीले आफ्नो गुरुलाई चाहिँ के छ भनेदेखि चाहिँ उमेरको हद नागे पनि नियुक्ति गर्ने गरी भएको कार्यलाई वैधानिकता प्रदान गर्नुभयो। त्यो वैधानिकता प्राप्त गरेको पूर्व नजिर छ भन्ने आधारमा त्यसलाई कन्टिन्यू गरियो, संविधान मिच्ने काम गरियो, जसले गर्दा जब न्यायपालिकालाई मोनिटरिङ गर्ने निकाय कमजोर हुन्छ न्यायपालिका यो दुर्दशा हुनु त स्वाभाविक हो। त्यो आधार यो परिणत भएको। अहिले हेर्नुहोस् न, प्रत्येक संवैधानिक निकायहरू के छ भनेदेखि यो चाहिँ निवृत्त कर्मचारीहरूको क्लब बनेका छन्, रिटायर कर्मचारीको क्लब बनेका छन् नियुक्ति प्रक्रियालाई हेरौँ। यसै गरी न्याय परिषद हुन् न, हरिकृष्ण कार्कीको अध्यक्षतामा गठित समितिले के हो भने न्यायाधीशहरूले ठुल्ठुलो मुद्दामा बिचौलियाको भूमिका निर्वाह गर्छन् भन्ने प्रतिवेदन फुल कोर्टले पास गर्यो र सार्वजनिक गर्यो। अनि न्याय परिषद के हेरेर बसेको छ? ती बिचौलिया न्यायाधीशको लाई पहिचान गर्ने
कारबाही गर्ने निकाय न्याय परिषद हो कि होइन? न्याय त्यो परिषद हो नि। प्रक्रिया अघि बढ्यो। त्यो प्रक्रिया खै बढेको? अब भन्नुहोस् न, ज्येष्ठ नागरिकहरूको क्लब बनाइसके पछाडि त्यो न्याय परिषदले काम गर्छ? त्यसले है चोलेन्द्र शमशेर राणाले आफ्नो अनुकूल हुने गरी सबै सेटिङ गर्नुभएको थियो। त्यो सेटिङभित्र न्याय परिषद पनि पर्छ। न्याय परिषद ज्येष्ठ नागरिकहरूको क्लब बनेको छ, जसले गर्दाखेरि उसले आफ्नो भूमिका जसले राम्ररी कान सुन्दैन, आँखा देख्न सक्दैन, उसको हात कलम चल्दैन, त्यस्ता मान्छेलाई के छ न्याय परिषदको सदस्य बनाइएको छ। अनि त्यो न्याय परिषदबाट चाहिँ के छ भने न्यायपालिका गाइड हुन्छ है भन्ने कुरो संविधानमा लेखिएको छ। जबसम्म यी संविधानका खोटहरूलाई भनेपछि न्याय परिषदबाटै सुधारको कामहरू अघि बढाउन जरुरी छ। त्यति मात्रै होइन, त्यति मात्रै पुग्दैन। अब हेर्नुहोस्, हिजो पञ्चायत कालमा राजाले के छ भनेदेखि चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेका थिए। अब एउटा कुरामा सबै राजनीतिक पार्टीहरूको चेत खुल्न आवश्यक छ। अहिले गठबन्धनको सरकार छ, यो गठबन्धनको सरकारमा रहेका मान्छेहरू जो सत्तासीन मान्छेहरू हुनुहुन्छ, उहाँले के रमाइरहनु भएको छ भनेदेखि वास्तवमा न्यायपालिकाले त हाम्रो पक्षमा निर्णय गर्यो नि भन्ने कुरामा गर्व गर्नुहुन्छ। तर यो स्थिति सधैँभरि रहँदैन, परिवर्तन हुन्छ। यो परिवर्तन भएपछि न्यायपालिकाले यही खालको भूमिका निर्वाह गर्यो भने न्याय मर्छ कि मर्दैन? न्यायपालिकाप्रतिको आस्था मर्छ कि मर्दैन? जब न्यायपालिकाको आस्था मर्छ त्यसपछि के छ भनेदेखि जनताले के छ भने आफ्नो अधिकार हातमा लिने स्थिति सिर्जना हुन्छ र एउटा भयावह स्थिति सिर्जना गर्छ। हेर्नुहोस्, त्यो जुन आन्दोलन जनताले चाहिँ स्वतस्फूर्त रूपमा आन्दोलनको सुरुवात गर्यो भने त्यो राजनीतिक पार्टीको नियन्त्रणमा हुँदैन, न कुनै शक्तिको नियन्त्रणमा हुन्छ। यसले एउटा भयावह सिर्जना हुन्छ र न्यायपालिकाका भवनहरू त रहलान्, साइनबोर्ड त रहलान्, त्यो न्यायपालिकाको गरिमा समाप्त गर्छ। त्यसो भएको हुनाले अहिले जुन स्थिति सिर्जना भएको छ, यो सबै राजनीतिक पार्टीका नेताहरूको चेत खोल्नु आवश्यक छ। त्यो चेत खोलिसकेको छ नि, हिजो राजाले उच्च स्तरीय छानबिन आयोग गठन गर्थे भने अब एउटा चाहिँ यसलाई चाहिँ न्यायपालिकाकोमा देखिएको विकृति र विसङ्गतिको विषयवस्तुलाई संसदमा प्रवेश गराउनुपर्छ। संसदमा प्रवेश गरिसके पछाडि संसदले उच्च स्तरीय राष्ट्रपतिलाई चाहिँ के छ भने उच्च स्तरीय आयोग गठन गरिने राष्ट्रपति स्तरीय वा राष्ट्रपतिको सिफारिसमा उच्च स्तरीय न्यायपालिका शुद्धिकरण गर्नको लागि उच्च स्तरीय आयोगको गठन गर्नुपर्छ र सबै राजनीतिक दलको सहमतिमा न्यायपालिका सुधार गर्नको लागि संविधानमा संशोधन गर्नुपर्छ। त्यहाँदेखिको विकल्प छैन। चोलेन्द्र शमशेरको बहिर्गमनले न्यायपालिका अर्को व्यक्ति फेरि आउँछ, त्यही पद्धति, त्यही प्रक्रिया। अहिले हेर्नु न, बार र बेन्चको बिचमा चाहिँ पटक पटक हामीहरू बस्थ्यौँ, छलफल हुन्थ्यौँ। अहिले के बार र बेन्चको बिचमा बस्नको लागि चाहिँ बारले ककटेल पार्टीको आयोजना गरिदिनुपर्ने हो? होइन भनेदेखि प्रधान न्यायाधीशले बोलाएको बृहत फुलकोटमा न्यायाधीशहरू नबस्ने स्थिति किन? नेपाल बारका पदाधिकारीसँग चाहिँ पदाधिकारी र चाहिँ फुलकोटको बिचमा चाहिँ एजेन्डामा सहमत हुनुपर्छ, निर्णय हुनुपर्छ भन्ने होइन। तर फुलकोट बस्ने र के नै नेपाल बारका पदाधिकारीको सुझाव दिने र त्यो सुझावका आधारमा निर्णय पुग्न त सकिन्छ नि। तर कोही पनि डिस्कसनमै नबसिदिने, डिस्कसनै नभने त्यसले के बहिष्कार गर्ने, बहिष्कार गर्ने। त्यहाँबाट के देखिन्छ? गलत कदम हो 14 न्यायाधीशहरूको। उहाँहरूको चाहिँ के देखि जसरी राजनीतिमा गुटबन्दी छ नि, न्यायपालिकाभित्र चरम गुटबन्दी छ। त्यो गुटबन्दीको परिणाम हो, छरपष्ट भयो, छरपष्ट रूपमा भयो। यो किन भएको हुन्छ भने जुन मान्छेहरू चाहिँ प्रधान न्यायाधीशको सम्भावित उम्मेदवार हुनुहुन्छ, ती व्यक्तिहरू हरिकृष्ण कार्की बाहेक कुनै पनि व्यक्तिहरू राफल प्रणाली लागू गर्ने, चिट्ठा गोला प्रथाबाट चाहिँ पेशी तोक्ने र मुद्दाको सुनवाई गर्न तयार हुनुहुन्न। किन भन्दाखेरि आफू पुगेको अवस्थामा चाहिँ के छ भने न्याय किनबेच गर्न पाउनुपर्छ भन्ने मान्यता उहाँहरूमा केन्द्रित। तर गोला प्रथाबाट अस्ति सहमत हुनुभयो भनेर कुरा आएको थियो चोलेन्द्र शमशेर, हिजोबाट चाहिँ अब गोला प्रथाबाटै जाने भनेर सहमति पनि जनाउनु भएको थियो। यस्तो छ हेर्नुहोस्, यहाँ चाहिँ के छ हुन्छ भनेदेखि अहिले पनि यो अप्रिय लाग्न सक्छ। यो शब्द बोलेको आधारमा किन कारबाही नहुने भन्ने सम्बन्ध कुरा मलाई पनि उठ्न सक्छ। तर पनि हिजो चाहिँ विदेशी कूटनीति नियोगका एजेन्टहरू सम्मानित सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भएका छन्। पश्चिम र दक्षिणका कूटनीतिक नियोग र राजदूतावासबाट सेवा सुविधा आर्जन लिइरहेका व्यक्तिहरू सर्वोच्च अदालतमा बहाल रहेका छन्। त्यति मात्रै होइन, उच्च अदालतमा रहेको न्यायाधीश जुन चाहिँ राजदूतावासका प्रतिनिधिको रूपमा पनि आफूलाई चाहिँ घोषित गर्छन् र वार्ता कमिटीमा राजनीतिक पार्टीका वार्ता कमिटीमा पनि बस्छन्। त्यो के छ भनेदेखि उच्च अदालतको मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू त्यो मान्छेप्रति थर्कमान हुनुपर्ने स्थिति छ न्यायपालिकाभित्र।
यसको शुद्धिकरण कसरी हुनसक्छ? यसको शुद्धिकरण गर्नको लागि अगाडि पनि मैले निवेदन गरेँ, किन संसदले अब यो कुरालाई चाहिँ वहन गर्नुपर्छ। संसदले उच्च स्तरीय छानबिन आयोग अचम्मको भयावह स्थिति। अब त्यो संसद नि त्यही दलभित्रको पार्टीभित्रको हो, त्यही दलले नियोजित तरिकाले त्यो न्यायालयलाई प्रयोग गरिरहेछ। अब त्यहाँबाट शुद्धिकरण हुन्छ भनेर कसरी विश्वास गर्ने? यस्तो हुन्छ हेर्नुहोस्, किनकि चाहिँ त्यो न्याय मैले भने नि संसदले शुद्धिकरण गर्ने भनेको छैन। मैले भने मेरो आशय के हुन्छ भने संसदले उच्च स्तरीय आयोग गठनको लागि चाहिँ सङ्कल्प प्रस्ताव पास गर्नुपर्छ र राष्ट्रपतिमा सिफारिस गर्नुपर्छ। र यो देशमा अझै पनि त्यो चाहिँ न्यायपालिका शुद्ध हुनुपर्छ, स्वच्छता र स्वतन्त्रता कायम हुनुपर्छ भन्ने विज्ञहरूको खाँचो छैन, अभाव छैन। ती विज्ञहरूको अध्यक्षतामा के छ भने उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ र आमूल रूपमा संविधान संशोधन गर्नुपर्छ र यो संविधानभित्र रहेका विकृति र विसङ्गति हटाउनुपर्छ र चाहिँ के छ भनेदेखि चाहिँ न्यायपालिकालाई स्वतन्त्र राख्ने अभियानको सुरुवात गर्नुपर्छ। मैले भन्नु खोजेको त्यो आयोगको विकल्प छैन, आयोग विकल्प छैन। किन समिति बनाउने भने त के छ भने देखियो नि, हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन भएको समितिमा रहनुभएका सदस्यले जे प्रतिवेदन निकाल्नु भयो त्यो कार्यान्वयनमा प्रतिवेदन बुझाएको भोलिपल्ट के छ भनेदेखि फुलकोटले जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, तर हाम्रो अनुपस्थितिमा गर्नुहोस् भन्ने कुरो चाहिँ रिमार्क लेख्नुभयो, भन्नुभयो मिडियामा। भनेपछि उहाँहरू किनकि त्यो कारण गर्न पछ्या कोही पनि हुनुहुन्न। यहाँ त्यसले के कुरो देखिन्छ नि, नेपालमा न्याय किनबेच गर्न पाइन्छ, किनबेच हुन्छ। त्यो चाहिँ कजलिस व्यवस्थापन नै हुन्छ, त्यो प्रधान न्यायाधीशले नै गर्नुहुन्छ, त्यसको नेतृत्व प्रधान न्यायाधीशले नै गर्नुहुन्छ। अहिले उद्योगपति व्यापारी कहिलेदेखि त्यो प्रक्रिया म टुङ्ग्याउँछु आउँछु। अहिले यो चाहिँ नि उद्योगपति व्यापारी र कर्मचारी यी तीनटा समूहदेखि बाहेकका मुद्दाहरूको पेशी व्यवस्थापन तपाईँहरूले चाहिँ रिसर्च गरेर हेर्नुहोस् न। ती मुद्दाहरू एउटा सर्वसाधारणको मुद्दा 3 महिना पछाडि पेशी जान्छ, तर उद्योगपति व्यापारी र कर्मचारीका मुद्दाहरू चाहिँ 1 महिनामा 3 पल्ट पेशी जान्छ। यसको अर्थ के छ? जसको पहुँच छ, जससँग पैसा छ, जसले किनबेच गर्न सक्छ न्याय, उसको छिटो पेशी तोकिन्छ र छिटो चाहिँ फैसला हुन्छ। यो स्थिति छ। यो गर्न पाउनुपर्छ भन्ने अभियान न हो न्यायाधीशहरूको। त्यसले गर्दा चाहिँ मेरो चाहिँ के निष्कर्ष हो भने जसले 3/28 गते 78-3/28 गते संवैधानिक इजलासमा बसेर इन्साफ गर्नुभयो, त्यो इन्साफ गर्दाखेरि कि चोलिन्द्र शमशेरले जेठानलाई चाहिँ मन्त्री बनाइयोस् भन्ने प्रस्ताव ल्याउनुभयो, अरूले हामीलाई विभूषित गरियोस् भन्ने खालको कुरो राख्नुभयो, विभूषित गर्नुभयो। त्याग्नु त भएको छैन नि कसैले पनि। यो डिक्लियर हो सान्सर, यो त निश्चित हो। हेर्नुहोस्, यो निश्चित हो र यसमा के छ भनेदेखि चाहिँ राजनीतिक हैसियत बोकेका गजेन्द्र हमाल मन्त्री भए त के भयो भन्ने पनि छन् नि फेरि। यस्तो छ, राजनीतिक भविष्य बोकेका गजेन्द्र हमाल चाहिँ के छ भने मन्त्री भयो, यो प्रधान न्यायाधीश कोटामा होइन भन्ने कुरो के भने सबैभन्दा यसको प्रतिरक्षा कसले गर्नु? सबैभन्दा पहिला यो प्रस्तावको यो जुन आवाज उठ्यो त्यसको प्रतिरक्षा गर्नुभयो चाहिँ कमरेड प्रचण्डले। यसको पछाडिको रहस्य के थियो भन्दाखेरि त देखियो नि, उहाँले के छ भनेदेखि राजनीतिक पृष्ठभूमिको मान्छे के भने नियमित रूपमा क्रियाशील हुनुपर्छ। इतिहासको ब्याज खाने विषय होइन राजनीति। गजेन्द्र हमाल क्रियाशील सदस्य हुनुहुन्थ्यो, चाहिँ उहाँ सक्रिय राजनीतिमा हुनुहुन्थ्यो र चाहिँ पटक पटक चुनाव हार्नुभएको स्थिति थियो। उहाँको विषय विज्ञता थियो। उहाँलाई के छ भने यो क्याबिनेटमा विषय विज्ञताको आधारमा उहाँलाई ल्याउनै पर्ने अवस्था थियो भन्ने कुरोको त पुष्टि जस्टिफाई हुनु पर्यो नि। जब कुरो त्यो नदेखिने बित्तिकै के छ भने भागभण्डाको आधारमा त्यो फैसला गराउनको लागि, न्यायाधीशलाई प्रभाव पार्नको लागि चाहिँ लेनदेनको आधारमा फैसला गराइएको रहेछ भन्ने खालको कुरो त प्रश्न देखिएको छ नि। त्यसले गर्दा चोलेन्द्र शमशेरको बहिर्गमन त निश्चित छैन, त्यसले निकास दिँदैन र 5जना व्यक्तिले के छ भने नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ। त्यो संवैधानिक इजलासमा हुने 5जना न्यायाधीशहरूले त्यो जिम्मेवारी लिनुपर्छ, त्यसको लिनुपर्छ, किनकि त्यसले पुष्टि गर्छ नि। अहिले 3/28 को जुन फैसला छ त्यो फैसलामाथि नै प्रश्न चिन्ह हो नि त। यो अहिलेको जुन प्रक्रिया छ, अहिलेको जुन वस्तुस्थिति छ, अब राजनीतिक लेनदेनका आधारमा हामी चाहिँ त्यो फैसला भयो भन्छौँ भने त फैसला नै गलत हुन सक्छ नि। अब त अहिले त्यो त इतिहासले मूल्याङ्कन गर्ने विषय हो। यो त संसारमा कुनै पनि नभएको ठाउँमा तिम्रो देशमा किन भयो भन्ने जिज्ञासा त देशी विदेशी परदेशबाट प्रधानमन्त्रीको कुरा यहाँले भनिरहेको अवस्था छ नि। हजुर, त्यसले गर्दा के छ भने अहिले चोलेन्द्र शमशेरले राजीनामा दिन्छन् नि, त्यो राजीनामा स्वीकृत हुने बित्तिकै त्यसले के जस्टिफाई गर्छ भन्दाखेरि चाहिँ वास्तवमा गिभ एन्ड टेकको आधारमा 3/28 को फैसला भएको हो भन्ने कुरो पुष्टि हुन्छ। पुष्टि त्यसको विकल्पै छैन। त्यसको अर्को प्रक्रियामा जान मिल्छ कि मिल्दैन कानुनी रूपमा, अब संवैधानिक रूपमा?
होइन यस्तो छ हेर्नुहोस्, यहाँ के छ भने मैले अगाडि पनि भने वास्तवमा 4 पूर्व न्यायाधीशहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू र नेपाल बारका 4 जना पूर्व पदाधिकारीहरूको सेटिङमा न्यायपालिका विगतदेखि सञ्चालित थियो। यो फैसला लेखन गर्दाखेरि पनि हामीलाई के सूचना प्राप्त भएको थियो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र 4 जना न्यायाधीशहरू कुनै होटलमा बसेर फैसला लेखन कार्य भइरहेको छ भन्ने कुरा त सार्वजनिक रूपमा आएको विषय हो। त्यो कुराले त चाहिँ ढाक्न सकिँदैन नि। यो स्थिति र अवस्था हुँदाहुँदै पनि के छ भनेदेखि प्रधान न्यायाधीशले के भन्नु नि, जतिखेर त्यो फैसला वाचन गर्ने कार्य भयो प्रधान न्यायाधीशले त्यो अवस्थामा मात्रै चाहिँ हेर्नु भएको थियो, फैसला हेर्नु भएको थियो। यो पनि सार्वजनिक रूपमा मिडियामा आएको छ। यहाँबाट के कुरो पुष्टि हुन्छ भने चोलेन्द्र शमशेर जबराको हैसियत, प्रधान न्यायाधीशको हैसियत के रहेछ भन्ने कुरो त्यतिखेरै पुष्टि भइसकेको अवस्था छ। तर चोलेन्द्र शमशेर एकजनालाई मन्त्री बनाउनको लागि यति ठुलो मुद्दामा सौदाबाजी गर्न सक्नुहुन्छ भन्ने एउटा प्रश्न पनि छ कि फेरि? होइन यस्तो हुन्छ हेर्नुहोस्, मैले अगाडि पनि निवेदन गरेँ, जतिखेर ठुलो गरिमामय पदमा रहेको व्यक्तित्व एउटा गजेन्द्र हमाललाई मन्त्री बनाउने र केही पदकका लागि मात्रै यति ठुलो रिक्स मोल्न तयार हुनुभयो होला र? होइन यस्तो हुन्छ हेर्नुहोस्, यो त के छ भने नेपालमा निर्वाचित जुन छ वामपन्थीहरूको सरकार बन्यो, यो असहज प्रक्रियाबाट जो कब्जाको हिसाब जुन छ नि, जसले हिजो माओवादीले जुन मुभमेन्ट सुरु गर्नुभएको थियो त्यो रूपले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनेको थियो भने विदेशी हस्तक्षेप अनिवार्य थियो। विदेशी हस्तक्षेपको आधारमा के छ भनेदेखि सत्ताच्युत गरिन्थ्यो। तर यहाँ त के छ भने जननिर्वाचित थियो, जननिर्वाचित सरकार थियो, तर कम्युनिस्ट पार्टीको सरकार थियो। केपी ओली शर्माले त्यसको नेतृत्व गर्नुभएको थियो। अनि त्यतिखेरको अवस्था त्यति मात्रै होइन, के छ भनेदेखि वर्षौँदेखि घुमेको भूभाग के छ भनेदेखि यो भूभाग नेपालको भनेर नक्सा जारी गर्ने स्थिति सिर्जना भएको थियो। त्यसले गर्दा के छ भनेदेखि देशी विदेशी सारा शक्तिहरू के छ भनेदेखि केपी ओलीलाई परास्त गर्नुपर्छ भन्ने अभियानमा थिए। त्यसले न्यायालयलाई क्याप्चर गरे। त्यसले गर्दा के छ भने चाहिँ त्यो शक्तिका एजेन्टहरू, प्रतिनिधिहरू र कूटनीतिक नियोग र दूतावासबाट सेवा सुविधा लिएर नै न्यायाधीशहरूको पनि बाहुल्यता र प्रभाव सर्वोच्च अदालतमा थियो। हेर्नुहोस्, त्यसको प्रभावलाई चाहिँ प्रयोग गरियो, जसले चाहिँ के छ भनेदेखि चाहिँ त्यसको प्रभाव बाहिर रहेका शक्तिहरू र चाहिँ न्यायपालिका भित्र रहेका शक्तिहरूको संयोजनबाट, फ्युजन भन्छ नि, फ्युजनबाट त्यो फैसला गर्नु। त्यसो त त्यो संवैधानिक इजलासमा 2 जना न्यायाधीशज्यूहरूले अलिकति विरोध पनि राख्नु भएको थियो, गरी म यो कोर्टमा बस्दिनँ भन्ने, संवैधानिक इजलासमा कोही म बस्नै पाउनुपर्छ भन्ने खालको स्थिति पनि सिर्जना भएको थियो त्यतिखेर। होइन, संसारको कुनै पनि न्यायपालिकामा चाहिँ पक्षले न्यायाधीश छान्न पाउँदैन। तर यहाँ त के भन्नुहुन्छ नि, पक्षले न्याय छान्ने काम भयो। निवेदकले के कुरो उठाउनु भयो भनेदेखि चाहिँ पहिलो मुद्दादेखि नै यो न्यायाधीशले यो मुद्दा हेर्न पाउनु हुँदैन भन्ने कुरोहरू उठ्यो। त्यति मात्रै होइन कि नेपाल बारका पूर्व पदाधिकारीहरूले त बेन्चमै के भन्नुभयो भनेदेखि चाहिँ तपाईँ बिदा बस्नुपर्छ भन्ने खालका कुराहरू गर्नुभयो र प्रधान न्यायाधीशले बेन्चमै थ्रेड गर्नुभयो। त्यसको फेस गर्न प्रधान न्यायाधीश सक्नु भएन। र पछिल्लो चरणमा अहिले हेर्नुहोस् न, यो चाहिँ अहिले परेका जुन पछिल्लो चरणमा चाहिँ जुन संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेशबाट भएका नियुक्तिहरू बदल हुनुपर्छ भन्ने जुन मुद्दा उठेका छन्, त्यसमा चाहिँ अहिले के छ भनेदेखि एकजना प्रधान चाहिँ सर्वोच्च अदालतका एकजना न्यायाधीशले अन्तर्निर्वाचित जारी गर्नुभयो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ यो नेपालको संविधानको धारा 137 को जुन व्यवस्था छ, प्रधान न्यायाधीश सहितको संवैधानिक इजलास जुन गठन गर्ने व्यवस्था छ, त्यसलाई बाइपास गरेर प्रधान न्यायाधीश नरहने गरी चाहिँ संवैधानिक इजलास गठन गर्नु चाहिँ संविधान सम्मत हुँदैन भनेर चाहिँ एउटा अन्तर्निर्वाचित जारी भएको छ। अहिले ठुलो डिबेट र विवादको विषय यो पनि छ हेर्नुहोस् है, संवैधानिक इजलासमा प्रधान न्यायाधीश हुने कि नहुने भन्ने विषयमा। तर त्यही प्रधान न्यायाधीश जसको ल्यागत र हैसियत हेर्नुहोस् अहिलेका प्रधान न्यायाधीशको, उहाँले कि नि संविधान संशोधन नहुँदासम्म यो मेरो अधिकार हो भन्ने उहाँले सक्नु भएन। ल ठिक छ नि, त्यसमा म बस्दिनँ, म बाहेकै बेन्च गठन गरौँ भनेर उहाँले भनिदिनु भयो। यसले के देख्यो भनेदेखि एकपछि अर्को न्यायपालिकालाई कमजोर बनाउने कुरामा उहाँको भूमिका, आफ्नो अधिकारमा पनि अडिग रहन सक्नु भएन। त्यसको परिणाम हेर्नुहोस्, न्यायपालिकालाई कमजोर बनाउने कुरामा चाहिँ प्रधान न्यायाधीशको भूमिका प्रमुख छ। एउटा भन्नुहोस् न, अहिले न्यायपालिका कमजोर गर्ने कुरामा यति मात्रै होइन, 60 सालभन्दा म त के भन्छु भन्नुहुन्छ भने 60 सालभन्दा अगाडि सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका सबै तहका
अदालतको मुद्दाको सुनवाई चाहिँ गोला प्रथाबाट हुन्थ्यो। अनि 60 साल पछाडि के छ भनेदेखि हाम्रो चाहिँ पूर्व निवर्तमान प्रधान न्यायाधीशले नेपालको अदालतभित्र विभिन्न दात्री निकायका होर्डिङ बोर्ड राखेर आइएनजिओलाई निमन्त्रणा गर्नु, आइएनजिओको प्रवेश भयो, विभिन्न प्रोजेक्टहरू भए खुले। त्यो प्रोजेक्टले के गर्यो भने विदेशी सहयोग गराउने काम चाहिँ न्यायाधीशलाई गर्यो। विभिन्न देशको भ्रमणमा चाहिँ न्यायाधीशहरू गए, विदेशी कोर्टको निरीक्षण गरिसकेपछि के छ भने होइन, त्यहाँ त एउटै न्यायाधीशले मुद्दा हेर्दो रहेछ, फलानु देशमा स्पेनमा हेर्दो रहेछ, स्विडेनमा हेर्दो रहेछ, नेपालमा किन नहुने, यो प्र्याक्टिस त नेपालमा लागू गर्नुपर्छ भन्ने कुरो गरियो। उहाँले के कुरो बुझ्नु भने नेपालको परिवेश जुन छ नि, समाज छ नि, सोसाइटीका जुन परिभाषा छ नि, अनि हाम्रो सोसाइटी भनेको चाहिँ के छ भनेदेखि एडभान्स सोसाइटी हो। एडभान्स सोसाइटीमा हामी प्रवेश गरिसकेको स्थिति हो, त्यो त थिएन। त्यो नभएको अवस्थामा के छ भने ल्याएर चाहिँ उहाँले चाहिँ मुद्दा चाहिँ जिल्लामा मुख्य न्यायाधीशले मुद्दा तोक्ने, उच्चमा गोला हाल्ने, अनि प्रधान न्यायाधीशमा के छ भने के उच्चमा पनि मुख्य न्यायाधीशले चाहिँ पेशी तोक्ने, सर्वोच्चमा प्रधान न्यायाधीशले पेशी तोक्ने व्यवस्था गरिदिएपछि के छ भने यो तलदेखि माथिसम्म चाहिँ के छ भनेदेखि चाहिँ सेटिङ गरेर मुद्दा को सुनवाई गर्ने र इन्साफ गर्ने परम्पराको सुरुवात गर्नुभयो। त्यसले गर्दा मेरो त हम्बल रिक्वेस्ट के छ भने 2060 सालपछिदेखि न्यायाधीश भएका, जिल्ला न्यायाधीश भएकादेखि सर्वोच्च अदालतको न्यायाधीश भएका मान्छेहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। हामी कानुन व्यवस्था ओपन छौँ, कानुन व्यवसायीको पनि होस्, होइन भनेदेखि चाहिँ के छ भनेदेखि अहिलेको चाहिँ जुन अकुत सम्पत्तिको चाहिँ सहयोग गर्ने मान्छेहरू भनेका न्यायाधीश भएका छन्। न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनु पर्यो। जुन कुराको सुरुवात चाहिँ के छ भने शेरबहादुर तामाङले बोल्नु भएको थियो, एउटा परिवेशमा उहाँलाई फुस्काइयो। कुनै पनि मान्छे कानुन बन्ने दिनेछ। र यति मात्रै होइन, हेर्नुहोस् यो संवैधानिक नियुक्तिका कुराहरू छन् नि, चोलेन्द्र शमशेरको नाउँ जोडिएर आएको छ नि प्रधान न्यायाधीश। संवैधानिक नियुक्ति भने कुलिङ पिरियड चाहिँ निजामती सेवा ऐनमा पनि लागू हुनुपर्छ। एउटा निवृत्त भएको कर्मचारी कति अवधि पछाडि चाहिँ संवैधानिक आयोगमा नियुक्ति भएर जाने, यो सिस्टमको विकास नगर्ने हो भनेदेखि चाहिँ किनकि स्वतन्त्र न्यायपालिका भन्नुको केही अर्थ छैन। हिजो हेर्नुहोस् न, हामी बच्चै थियौँ पेसामा आउँदाखेरि हाम्रा अग्रजदायीहरू उहाँले के भन्नु भने वास्तवमा यो गोला प्रथा चाहिँ हटाउनुपर्छ भन्ने कुरो ल्याउनु भयो। उहाँहरू सेटिङमा हुनुहुँदो रहेछ। उहाँ मुद्दाहरू चाहिँ किनकि सेटिङ गर्ने नियोजित तरिकाले आफ्नो मुद्दाहरूलाई लिएर आएर नेपालमा आफ्नो स्वार्थको लागि नेपाल बारका सम्मेलनमा ती चाहिँ के प्रतिवेदनमा ती कुरा लिएर आइयो। हामीले ताली बजाएकै हो, हिजो बुझिएन, हामीले बुझिएन। तर के छ भने त्यो चाहिँ नेपाल बारको प्रतिवेदनमा यो कुरो परेको छ भन्ने आधारलाई टेकेर फुदकुरले के छ भने कि सारा कुरो ध्वस्त बनाइदियो, जसले गर्दा यो स्थिति चाहिँ किनबेचमा न्याय रूपान्तरण भयो। त्यसो गरी यसको सुधार भनेको चाहिँ अहिले चोलेन्द्र शमशेर र यी 5 जना मान्छेको बहिर्गमनले मात्रै हुँदैन, एउटा आयोग गठन गर्नुपर्छ। संविधान संशोधन गरेर आयोग गठन गरेर शुद्धिकरणको लागि नलाग्ने हो भने न्याय पाउनको लागि कठिन छ, गाह्रो छ। अब अहिले आएर छताछुल्लो भयो, तर हिजोदेखि नै थियो होला है न्यायालयमा यस्ता चिजहरू जुन बाहिर आउन सकेका थिएनन्। यहाँलाई त नजिकबाट हेर्नु भएको छ, होइन? यो कसको पालादेखि, कुन प्रधान न्यायाधीशको पालादेखि यो अलिकति राजनीतिक रूपमा प्रभावित हुँदै गयो, होइन? सरले हामीलाई यसो बताइदिनु भयो भने हामी पनि जान्ने अवसर पाउँथ्यौँ। यो चाहिँ कस्तो भने नेपालको संविधान 2047 लागू भयो, त्योभन्दा पूर्व चाहिँ न्यायाधीशले घुस खाने हिम्मत गर्दैनथे। 47 अघि किन भन्नुहुन्छ भने त्यस्तो दृष्टान्त छ कि जस्तो मैले 2042 सालबाट चाहिँ अभिवक्ताको हैसियतले कानुन व्यवसाय सुरु गरेको, सिएल पास गर्ने बित्तिकै। त्यतिखेर चारखालामा चाहिँ 2टा अदालतहरू थिए, जिल्ला अदालत र अञ्चल अदालत थियो। त्यहाँ एउटा मुख्य न्यायाधीशलाई गाडी हुन्थ्यो र त्यो गाडीमा के छ भनेदेखि मुख्य न्यायाधीशको सहर हुन्थ्यो, अर्को न्यायाधीशहरू सरासर हिँडेर आउनुहुन्थ्यो। अञ्चल न्यायाधीशहरू र जिल्ला न्यायाधीशहरू हिँडेर आउनुहुन्थ्यो र न्याय सम्पादन गर्नुहुन्थ्यो र सुरु हिँडेर जानुहुन्थ्यो। त्यो झगडियाले पनि के छ भने मेरो मुद्दा हराएको चाहिँ हराउने न्यायाधीश यो भनेर ढुङ्गा हानेको इतिहास थिएन। तर अहिले हेर्नुहोस्, प्रत्येक न्यायाधीशलाई गाडी सुविधा प्रदान गरिएको छ र ढोकामा पुलिस राखेर सेक्युरिटी दिनुपर्छ, ढोकामा पुलिस राखेर इन्साफ गर्नुपर्छ र प्रत्येक न्यायाधीशलाई पिएसओ दिनुपर्छ। अच्छा, र पिएसओ नलिकन न्यायाधीश हिँड्न सक्दैन। र चाहिँ अदालतबाट फैसला गरेर निस्केको न्यायाधीशलाई चाहिँ रिटायर भएपछि पिएनले नमस्कार गर्दैन।
यो स्थितिको सिर्जना किन भयो भन्दाखेरि चाहिँ विगतमा यो मात्र के नि थोर बहुत मात्र थियो, तर किनकि हाकाहाकी किनबेच गर्ने स्थिति थिएन। अहिलेका प्रधान न्यायाधीश त हुनुहुन्छ भन्नुहुन्छ भने उहाँले आफ्ना न्यायाधीशहरूलाई, उहाँ मन परेका न्यायाधीशहरूलाई जसलाई चाहिँ के छ भनेदेखि उहाँले चाहिँ बिचौलियाको रूपमा प्रयोग गर्नुभयो। हरिकृष्ण कार्कीको प्रतिवेदनको आधारमा भन्दैछु म, यो फुलकोटले किनकि पास गरेको छ यो प्रतिवेदनलाई, यो प्रतिवेदन सार्वजनिक भएको छ। ठुल्ठुला मुद्दाको सेटिङमा न्यायाधीशहरू आफै संलग्न भएका छन्। प्रधान न्यायाधीशले चाहिँ कजिस तोक्ने अनि लेनदेन गराउने कुरामा पनि कुन कुन मन परेका न्यायाधीशको बेन्चमा मुद्दा पार्ने र मुद्दाको उर्तीपूर्ति गर्ने, रकमको उर्तीपूर्ति गर्ने र उद्योगपति, व्यापारी र कर्मचारीका मुद्दाहरू कसैले पनि नहार्ने, प्रायोरिटीमा राख्ने, कसैले पनि नहार्ने र सर्वसाधारण मान्छेले के छ 10 वर्ष 12 वर्षमा उसको मुद्दा चाहिँ फैसलै र न्याय नपाऊ, यो स्थितिको सिर्जना भएको छ। विगतमा कम थियो, अहिले छरपष्ट भयो, संस्थागत भयो। अहिले ए भन्नुहोस् न, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भइसके पछाडि म नाउँ नलिउँ, राजसभा स्थायी समितिका पूर्व सभापतिका नाउँमा रहेको उहाँको देहावसान पछाडि उहाँका ज्येष्ठ पुत्रका नाउँमा नामसारी भई आएको घर जग्गा 21 आना जग्गा र 2.5 तले घर उहाँले खरिद गर्नुभएको छ। त्यसको मूल्य के भने प्रति आना चाहिँ 65 करोड रुपियाँ छ, 65 लाख रुपियाँ छ। त्यो पैसा कहाँबाट प्राप्त भयो? न्याय परिषद छानबिन गर्न सक्छ भनेदेखि न्याय परिषदमा पनि उहाँले के भने आफ्ना अनुकूल मान्छेहरू नियुक्ति गर्न सक्षम र सफल मान्छे हो अहिलेको प्रधान न्यायाधीश। त्यसो कारणले गर्दाखेरि के छ भनेदेखि चाहिँ उहाँको बहिर्गमन आवश्यक छ, तर उहाँको बहिर्गमनले स्वतन्त्र न्यायपालिकाको साख बस्दैन। तर उहाँले राजीनामा दिनु भएन भने होइन, यस्तो छैन, उहाँले अन्तिमसम्म प्रयत्न गर्ने हो। उहाँले अन्तिमसम्म प्रयत्न दिने छाँटकाँट देखिँदैन। उहाँले चाहिँ सजिलै रूपमा, उहाँ चाहिँ राजनीतिक खेलाडी पनि हो, कुशल खेलाडी। उहाँ सबैको दैलामा र सबै राजनीतिक पार्टीको प्रिय पात्र पनि हो। अलिकति अगाडि के आकलन हुन्थ्यो भने खेलराज रेग्मी बन्न खोजेका छन्। अब यो राजनीतिक अस्थिरताबाट सबै राजनीतिक दलहरूलाई निमिट्यान्न पारेर आफू चाहिँ नि प्रधानमन्त्री हुने चलखेलमा लागेका छन् पनि भन्थे। होइन, त्यो उहाँको चाहिँ एउटा अभिष्ट थियो, तर एउटा त्यसले चरण पार गरिसकेको छ। त्यो भन्न सकिन्छ। पहिलो प्रतिनिधि सभाको विघटन जुन प्रक्रियाले भयो, त्यो विघटनमा चाहिँ उहाँले चाहिँ खेल्नुभएको भूमिका, तोकेका बेन्च तोक्नेसम्म काम र चाहिँ उहाँले आश्वस्त तुल्याउनु भएका कुराहरू बाहिर केही मिडियामा आएका छन्। उहाँले आश्वस्त तुल्याउनु भएको थियो भन्ने कुरा छन्। त्यो आश्वस्तताको पछाडि के छ भनेदेखि चाहिँ प्रतिनिधि सभा विघटन गरिदिने, विघटित प्रतिनिधि सभा विघटन भइसकेपछि केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहन्छ। त्यो सरकार रहिसकेपछि के छ भनेदेखि त्यो सरकारले गराउने चुनावमा भाग लिँदैनौँ भन्ने खालको स्थिति अरू राजनीतिक पार्टीबाट सिर्जना गर्ने र चाहिँ खिलराज रेग्मीको पदमा आफू बसेर चुनाव गराउने भन्ने खालको उहाँको दिवा स्वप्न हुनसक्छ त्यो। तर त्यो प्रक्रिया अगाडि समाप्त। हजुर, त्यही त। अब राजीनामा नदिँदाको परिस्थिति के हुन्छ? अनि राजनीति यो चाहिँ के छ भने उहाँले अन्तिमसम्म सबै राजनीतिक पार्टीको दैलामा चार्ने काम, विचरण गर्ने काम चाहिँ प्रधान न्यायाधीशले गर्नुहुनेछ। यो जब त्योबाट असफल हुनुहुन्छ त्यसपछि के छ भनेदेखि चाहिँ बेन्च बहिष्कार गर्ने कुरा, न्यायाधीशले सर्वोच्च अदालतका अन्य न्यायाधीशले बेन्च बहिष्कार गर्ने कुरा र त्यो सँगसँगै बारले बेन्च बहिष्कार गर्ने कुराहरूको कार्यक्रमको घोषणा हुनसक्छ। यो स्थितिको सामना गर्न नसक्ने स्थिति सिर्जना भइसके पछाडि उहाँले के छ भनेदेखि चाहिँ संसदले यसलाई के छ भनेदेखि चाहिँ महाअभियोगको कुराहरू पनि अगाडि बढ्ने स्थिति सिर्जना हुन्छ, प्रेसर सिर्जना हुन्छ। त्यो महाअभियोगको प्रस्ताव फेस गर्ने सामर्थ्य उहाँसँग हुँदैन र उहाँले अन्तिममा चाहिँ के छ भने राजीनामा गरेर बहिर्गमनमा उहाँले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहुन्छ। यो स्थिति सिर्जना हुन्छ। महाअभियोगसम्म पुग्छ। महाअभियोगसम्म अब यहाँकै कुरालाई हेर्ने हो भने र परिस्थितिलाई हेर्ने हो भने सेटिङमा बनेको गठबन्धनको सरकार छ भनिन्छ। अब सेटिङमै बनेको गठबन्धनको सरकारले त उहाँलाई समर्थन गरिदिएला नि त, फेरि महाअभियोगतिर नजाला नि त। होइन, अहिलेको स्थितिमा सेटिङमै बसेको गठबन्धनको सरकारको प्रतिनिधित्व गर्ने नेपाल बारको अध्यक्षले आफ्नो भोइस त ल्याइसक्नुभयो नि। उहाँले त के छ भने सेटिङकै बनेको जुन सरकार छ र फैसलाको सबैभन्दा पहिला व्यक्तिगत रूपमा स्वागत गर्ने मान्छे हो नि उहाँ। हजुर, बारले चाहिँ के छ भने संस्थागत रूपमा चाहिँ निर्णय गरेन, तर के छ भने बारको अध्यक्षले के गर्नु भनेदेखि यो चाहिँ स्वागतयोग्य काम छ, ऐतिहासिक फैसलामा स्वागत गर्नुभएको थियो।
त्यही कारणले के छ भने हामीले चाहिँ निर्णय हुनुभन्दा पूर्व नै नेपाल बारको आज सल्लाहकार समितिको बैठक छ। सल्लाहकार समितिको बैठक पश्चात चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ कार्य समितिको बैठक बोलाइएको छ। उहाँले मिडियामा के भन्नु भने हामीले चाहिँ प्रधान न्यायाधीशको राजीनामा माग गर्ने निर्णय गऱ्यौँ भन्ने निर्णय उहाँले सुनाइसक्नु भएको छ। त्यहाँबाट के देखिन्छ भने उहाँले त के छ भने गठबन्धनको सरकारको प्रतिनिधित्व र विचारले पनि विचारधाराको पक्षधरताको आधारमा पनि उहाँले त्यसको प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँले त बोलिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ गठबन्धन सरकारले चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई चाहिँ बोक्छ भन्नेको स्थिति नै रहेन। तर हाम्रो मान्यता के हो भने अहिलेको चाहिँ चोलेन्द्र शमशेर राणा जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले मागेको त एउटा जेठललाई मन्त्री मात्रै हो। मन्त्री मागेको आधारमा उहाँले के छ भनेदेखि चाहिँ पदबाट चाहिँ निस्किनुपर्ने वैगमन हुनुपर्ने स्थिति हो भने अन्य 4 जना मान्छेहरूले त्यो पदमा रहने आधारहरू के हो? नेपाली जनताले जान्न चाहेको विषय यो हो कि उहाँले चाहिँ रहनुपर्ने आधार के हो? जस्तो भन्नुहोस् अहिले वरियता क्रममा दोस्रो रूपमा जुन रहनु भएको चाहिँ न्यायाधीशजी हुनुहुन्छ उहाँको कार्यक्षमता के हो? न्यायिक क्षमता र प्रशासनिक क्षमता भनेका अलग अलग कुरा हुन्। उहाँले न्यायिक क्षमतामा उहाँको चाहिँ के छ भनेदेखि उहाँलाई कुनै पनि मान्छेले चाहिँ क्वेसन रेज गरेको अवस्था छैन अहिले। तर प्रशासनिक क्षमता र उहाँको ल्यागत त देखियो नि। त्यो के भन्नुहुन्छ भने फुलकोटले 2078 साल भदौ मसान्तभित्रमा वरिष्ठ अधिवक्ताहरूको लाइसेन्स वितरण गर्ने भनेर सेड्युल चाहिँ प्रकाशित गर्यो, सूचना प्रकाशित गर्यो। त्यो सूचना बमोजिम चाहिँ के छ भनेदेखि चाहिँ 20 वर्षभन्दा सेवावधि बढी सेवा गरिसकेका व्यक्तिहरूले 50 वटा फैसला पेश गरेर के छ भनेदेखि चाहिँ विवरण पेश गर्नुभयो। त्यो विवरणको आधारमा कर्मचारीले काम गरे, सबै सर्टिङ भयो। त्यसमा चाहिँ नियमित रूपमा चाहिँ ऊ चाहिँ अपडेट भएको संस्था नवीकरण गरेको छ छैन, फर्म रेजिस्ट्रेसन भएको छ छैन, कर तिरेको छ छैन, यी कुराहरू राखिएका थिए। त्यो सबै प्रक्रिया पुरा गरिसके पछाडि चाहिँ वरिष्ठको उपाधि प्रदान गर्न भनेर चाहिँ संयोजक तोकिएको चाहिँ सम्मानित सर्वोच्चको चाहिँ मर्यादाक्रममा दोस्रो हुनुभएको चाहिँ न्यायाधीश हुनुहुन्छ उहाँले 1 वर्षसम्म काम गर्नुभयो र कर्मचारीले तयार गरेर सबै फाइलमा चाहिँ के छ भनेदेखि हेर्ने फुर्सद भएन, क्षमता राख्नु भएन र उहाँले राजीनामा गर्नु भने त्यो त्यस्ता खालका व्यक्तिहरूबाट चाहिँ कि सर्वोच्च अदालतको प्रशासन चल्छ भने के अपेक्षा गर्ने भने संवैधानिक इजलासका जुन 328 को फैसला गर्ने अरू 4 जना न्यायाधीशले पनि यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरू त्यहाँ रहन लायक हुनुहुन्न भन्ने कुरा प्रधान न्यायाधीशको राजीनामासँगै त्यो कुरा आउँछ, पुष्टि हुन्छ। अहिलेको अवस्थामा जुन चाहिँ यहाँ भन्नुहोस् न पूर्व पदाधिकारी 4 पूर्व पदाधिकारी मलाई रिपिट गर्छु जो प्रधान न्यायाधीशको कोटामा अब उहाँ बहिर्गमन हुने बित्तिकै म प्रधान न्यायाधीश हुन्छु भनेर बसिराख्नु भाइलाई पनि त्यसको नैतिकताको जिम्मेवारी आइलाग्यो। यो यति मात्रै होइन सुन्नु, मैले अगाडि अलिकति जोडेँ फेरि। अब तपाईँले भन्नुहोस् न, तपाईँ मिडियाकर्मीहरूले खोजी गर्ने विषय के छ भने जुन चाहिँ कूटनीतिक नियोगबाट सेवा सुविधा प्राप्त गर्ने मान्छेहरू र चाहिँ विदेशी राजदूतावासबाट सेवा सुविधा प्राप्त गर्ने मान्छेहरू बालवाला न्यायाधीशहरूलाई कसरी करेक्सन गर्नुहुन्छ? यो सिस्टमले यो संविधानले करेक्सन गर्न सक्छ? जुन हरिकृष्ण कार्कीको प्रतिवेदनले अम्ल्याइएका बिचौलिया न्यायाधीशहरूको छनौट र छानबिन चाहिँ यो संविधानले गर्न सक्छ? अनि अहिले चाहिँ चोलेन्द्र शमशेरको बहिर्गमनले यो चाहिँ स्वतन्त्र न्यायपालिकाको साथ जोगाउन सक्छ? जसले के छ भनेदेखि चाहिँ जेठानलाई मन्त्री बनाउन चाहिँ भागभण्डा खोजेको भन्ने कुरा चाहिँ जुन आयो त्यसको आधारमा चाहिँ प्रधान न्यायाधीशले बहिर्गमन हुनुपर्ने, हामी यो अनुकूलको फैसला लिएर तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउँछौँ भनेर कमिटमेन्ट गरेर सोधिएको छ नि। जसले मान पदवी अलङ्कार र पदकहरू ग्रहण गरे ती मान्छे स्वतन्त्र न्याय रहँदासम्म स्वतन्त्र न्यायपालिका साथ बच्न सक्छ? नैतिकताका कुरा यी पनि छन् क्या। आज नागरिक समाज किन एउटा पछि चोलेन्द्र शमशेर राणालाई मात्र किन लखेट्छ? सबै मान्छेको हकमा किन बोक्दैन, किन बोल्दैन? ती मान्छेलाई चाहिँ नभइकन न्यायपालिका चल्दैन भन्ने स्थिति हो। ती अरू 4 जना जुन मान्छेहरू हुन्छन् त्यहाँभन्दा बाहिरका मान्छेहरू के चाहिँ न्यायपालिकामा नाराख्छन् भन्ने पुष्टि गर्न खोजेको हो। अब संसदले यसलाई नजिकबाट हेर्नु पर्यो होइन? संसदले यसलाई के सङ्कल्प अब यो चाहिँ के छ भने संसदमा यो विषय प्रवेश गर्छ र संसदले यसलाई चाहिँ गभर्न गरेन भने नागरिक समाजले सडकबाट दबाब दिनु पर्यो। यो न्यायाधीशहरूको चाहिँ बहिर्गमन गर्नको लागि र राजीनामा गर्न बाध्य गराउने स्थितिको सिर्जना गर्नुपर्छ। संसदले यो कुरालाई प्रवेश गराएर अघि बढ्ने कुरामा
यहाँ विश्वस्त हुनुहुन्छ? होइन, गर्नुपर्छ, समयको आवश्यकता हो। हिजो भन्नुहोस् न, हिजो चाहिँ माओवादीहरूले जनयुद्धको घोषणा गर्यो 52 सालमा, तर त्यतिखेरको अवस्थामा के छ भने कि राजनीतिक पार्टीले उसको अस्तित्व स्वीकार गरेको हो र? जनयुद्धमा जानुभन्दा अगाडि चाहिँ के छ भने यति बुँदाहरू हाम्रा छन्, यी बुँदाहरू पुरा भएन भने हामी युद्धमा जान्छौँ भनेर त जो राजनीतिक पार्टीले भनेको थियो नि, तर राजनीतिक पार्टीले, अन्य राजनीतिक पार्टीले चाहिँ सत्तासीन पार्टीले स्वीकार गरेनन् नि। मोमेन्ट बढ्दै गयो, अन्तिममा के छ भनेदेखि चाहिँ तिनी चाहिँ सशस्त्र युद्धसँग लडेको राजनीतिक पार्टीसँग संसदीय मोर्चामा रहेका पार्टीहरूले पनि सहकारी गरेर आन्दोलन गरे। तर यहाँले भनेको आयोग पनि त्यस्तै शुद्ध आयोग कसरी बन्छ भन्ने प्रश्न फेरि उठ्न सक्छ। न्याय परिषदमा जसरी यहाँले भन्नुभयो वृद्धहरूको अखडा जस्तो बनेको छ, त्यही स्थिति सृजना भयो भने फेरि कसरी शुद्धिकरणतिर जान्छ भन्ने यस्तो हुन्छ फेरि। किनकि हामी विभिन्न आयोगहरू बनाउँछौँ, ती आयोगले प्रतिवेदनहरू दिन्छन्, ती प्रतिवेदनहरू एकातिर थन्किन्छन्, विगतदेखिका अन्य कुराहरूमा पनि राजनीतिक वस्तुस्थितिहरूमा देखिराखेकै कुरा हो, विभिन्न घटनाक्रमहरूमा पनि देखिराखेकै हो। अब यसमा चाहिँ उच्च स्तरीय आयोग बनाएर हामीले न्यायालयलाई शुद्धिकरण गर्न सक्छौँ भन्ने आधार चाहिँ के हो? होइन, मैले त्यही कारणले भने नि यसको चाहिँ आधारहरू हुनसक्छ। किन अब यो न्यायपालिका यही रूपमा भाँड भैलोमा गइरहोस् भन्ने खालको कुरो हो भने अलग कुरा होइन भने अहिले पनि जननिर्वाचित संसद छ, त्यो संसदमा लार्जेस्ट पार्टीको रूपमा एमाले छ, अन्य चाहिँ गठबन्धनमा रहेका चाहिँ राजनीतिक शक्तिहरू छन्। यसलाई त प्रतिपक्षले पनि के छ भनेदेखि चाहिँ अब यसलाई प्रवेश गराउनुपर्छ र संसदले सङ्कल्प प्रस्ताव पास गर्नुपर्छ र सङ्कल्प प्रस्ताव पास गर्दाखेरिको अवस्थामा न्यायपालिकामा यी चाहिँ देखिएका विकृति र विसङ्गतिको सुधार गर्न कुन कार्य गर्ने हो त्यो तोक्नुपर्छ र त्यो तोकेर के छ भनेदेखि उच्चस्तरीय आयोग गठन गर्नको लागि राष्ट्रपतिमा सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले त्यो सिफारिसको आधारमा राष्ट्रपतिले चाहिँ किनकि एउटा चाहिँ उच्चस्तरीय आयोग चाहिँ गठन गर्नुपर्छ, जुन कुरो हिजो विगतमा राजाको शासनकालमा पनि भएको थियो। बाबा, यो रूपमा विकृति विसङ्गति छन् भनेर भएको होइन नि, के सुन्नमा आउने बित्तिकै भएको थियो। यो गर्नुपर्छ र यसलाई के छ भनेदेखि चाहिँ न्याय खरिद बिक्रीको आधारमा होइन, निर्धा निमुखा जनताले पनि प्राप्त गर्छन् भन्ने खालको अनुभूति दिलाउन आवश्यक छ। यो गर्न सकिएन भने के छ भनेदेखि चाहिँ न्यायालय चाहिँ धरामा पर्छ। अहिले त समग्र देश राजनीति समग्र रूपमा त्यसलाई चाहिँ असर गर्ने भयो। अब न्यायालयसँगै विश्वास छैन भनेपछि त अब विश्वास कहाँबाट? होइन, अब न्याय कहाँबाट पाउने? होइन, यस्तो हुन्छ नि, यो चाहिँ तालिबानको छ नि, अमेरिकी सेनाले चाहिँ के भन्छ त्यहाँको तालिबान सरकारलाई सुरक्षा दिने भन्ने। जब तालिबानहरूले चाहिँ के छ भनेदेखि अमेरिकन सेना फिर्ता हुने अवस्था आयो र तालिबानहरू चाहिँ लडाकु दस्ताहरू चाहिँ 101 जब अगाडि बढे हतियार लिएर सेनाले हात उठायो, त्यो स्थिति नेपालमा आउँछ हेर्नुहोस्। यो कुरो मैले किन भनेको चाहिँ मैले मात्रै भनेको कुरो होइन। कान्तिपुरको पत्रकार हुनुहुन्थ्यो युवराज घिमिरे, उहाँले आजभन्दा 3 वर्ष अगाडि भन्नुभएको थियो, 3 वर्ष अगाडि उहाँले लाइभ भन्नुभएको थियो कि वास्तवमा आस्थाको धरोहर भनेको चाहिँ अन्तिम आस्थाको धरोहर भनेको न्यायपालिका हो। न्यायपालिकामा नियुक्ति हुने न्यायाधीशहरू राजनीतिक आस्थाका आधारमा, आस्था त सबैको हुनसक्छ, राजनीतिक पार्टीको प्रतिनिधिको हैसियतले नियुक्ति भए र चाहिँ एनजिओ आइएनजिओका प्रतिनिधिले चाहिँ नियुक्ति भए र चाहिँ विदेशी नियोगका भनौँ दूतावासका चाहिँ एजेन्टको रूपमा प्रतिनिधिको नियुक्ति भए, यो जुन स्थिति छ यसले एउटा भयावह स्थिति सिर्जना गर्छ भनेर डिक्लेयर गर्नुभएको थियो, जुन उहाँले गरेको भविष्यवाणी अहिले पुष्टि भयो। सांसद, राजनीतिले न्यायालयलाई यो अवस्थामा पुर्याइदियो, सानो सानो मुद्दाहरू पनि लिएर जाने राजनीतिक मुद्दाहरू राजनीतिक रूपमा समाधान गरिदिएको भए सायद यति धेरै हस्तक्षेपकारी पनि हुने अवसर पाउँदैन थियो होला न्यायालय। होइन, यस्तो मैले अगाडि पनि भने नि, जतिखेर राजनीति कमजोर हुन्छ त्यतिखेर चाहिँ के छ भनेदेखि चाहिँ न्यायपालिकाले राजनीतिक माइक्रो म्यानेजमेन्टमा राखिएको इन्ट्रेस्टको परिणामबाट यो निम्तिएको कुरा हो। राजनीतिक पार्टीहरूले के छ भनेदेखि चाहिँ उनीहरूले किनकि त्यो विभिन्न सिद्धान्तहरू चाहिँ उनीहरूले चाहिँ पढेर आएका हुन्छन्, उनीहरूले के छ भनेदेखि प्रत्येक ठाउँमा खेल्न खोज्छन्। त्यो कार्यपालिकाले त्यो भित्र खेल्छ भने न्यायपालिकालाई स्वतन्त्र राखिएको हो नि। हजुर, स्वतन्त्रता बचाउनु पर्ने कारण किन भन्दाखेरि चाहिँ जहिले पनि कार्यपालिकाले यी कार्यहरू गर्छ है, व्यवस्थापिकाले बनाएका कानुनहरूको उल्लङ्घन गर्छ है र कानुन विपरीतका कार्यहरू गर्छ है, त्यो कुरोको करेक्सन गर्न र नागरिकको चाहिँ अधिकारको संरक्षण गर्नको लागि
संविधानको संरक्षण गर्नको लागि, कानुनको पालना गराउनको लागि चाहिँ स्वतन्त्र न्यायपालिका चाहिन्छ भन्ने कुरा हामीले भनेका हौँ नि। जब चाहिँ राजनीति कमजोर हुन्छ, त्यही कमजोर भएको अवस्थामा आफ्नो अनुकूलतामा खेल्ने कार्य गरेको हो, जसको परिणाम चाहिँ के छ भने आजको चाहिँ पहिलो शिकार चोलिन्द्र शमशेर हुन्छन्। तर यो चाहिँ चोलिन्द्र शमशेरको बहिर्गमनले मात्रै यो आन्दोलन रोकिँदैन, हेर्नुहोस्, यो आन्दोलन रोकिँदैन। त्यसले गर्दाखेरि के छ भनेदेखि गलत नजिर पनि बस्न सक्छ नि। अब एउटा सक्षम व्यक्ति आएर प्रधान न्यायाधीश बन्दै गर्दा पनि अब जसरी फुलकोट बहिष्कार गरिराखेका छन् न्यायाधीशहरूले, अब त्यसरी घेराबन्दी गर्ने एउटा प्रवृत्ति बढ्दै गयो भने न्यायालय त झन् विकराल स्थितिमा होइन। फुलकोट बहिष्कार गर्नुको एउटै स्वार्थ छैन। त्यो स्वार्थ के छ भन्नुहुन्छ भने सीमित मान्छेमा रहेको सेन्टिकेट, जुन चोलिन्द्र शमशेर राणाले एउटा कामको प्रारम्भ गर्नुभएको थियो, त्यो प्रारम्भ के गर्नुभएको थियो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको सेटिङ र पूर्व नेपाल बारका पदाधिकारीको सेटिङ भत्काएर उहाँले छुट्टै एउटा चाहिँ सेटिङ बनाउनु हो, जसले गर्दा के छ भने ती 8 शक्तिहरू, 2 शक्तिहरू भन्नुहोस् न, उहाँदेखि चाहिँ क्रुद्ध थिए, विगतमा पनि के छ भने अत्यन्त क्रुद्ध थिए, जसले गर्दा चाहिँ प्रधान न्यायाधीशले चाहिँ के छ भने आफै त्यो आफ्नो सेटिङ मार्फत चाहिँ मुद्दा किनबेच गर्ने कुराहरू चाहिँ जब सुरुवात गरिसके पछाडि त्यो शक्ति भोको रह्यो, त्यो शक्ति नाङ्गो रह्यो र आफ्नो अभिष्ट पुरा गर्न नसक्ने स्थितिमा पुग्यो। त्यो रुष्ट थियो, जसले गर्दा के छ भने यो चाहिँ अहिले चाहिँ गठबन्धनको जुन सरकार भनौँ, सरकार बन्दाखेरिको अवस्थामा चोलिन्द्र शमशेरको जेठान चाहिँ गजेन्द्र हमाल भनेका मान्छे के छ भने उनको भागभण्डाभित्रका मान्छे हुन् भन्ने आधारमा उसलाई चाहिँ लखेट्ने जुन एउटा माध्यम बनेको मात्रै हेर्नुहोस्। त्यो यसको पछाडिका रहस्य अरू पनि छ। जो आफ्नो पहुँचबाट बाहिरिनु पर्ने बाध्यता आज चोलिन्द्र शमशेरका कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो मुद्दालाई चाहिँ स्ट्रङली उठाए। त्यसले गर्दा के छ भने कि यसो हेर्दा त हो नि, साँच्चै हो र छ नि भन्ने स्थिति सिर्जना गरिदियो। हजुर, यो चाहिँ सबैतिर स्वार्थबाजी सबैतिर स्वार्थ। यहाँले भने जस्तो एउटा आयोगको विकल्प छैन शुद्धिकरणका लागि, सबैतिर विकल्प छैन। हेर्नुहोस् न, अहिले जुन छ नि चोलिन्द्र शमशेरले चाहिँ के छ भने राजीनामा गर्दाखेरि प्रधान न्यायाधीशले मात्रै होइन, प्रधानमन्त्रीले पनि राजीनामा गर्नुपर्छ भनेर एउटा पूर्व न्यायाधीशले वक्तव्य जारी गर्नु। त्यही त महत्त्वपूर्ण कुरा हो, किनकि उहाँले परमादेश दिएर बनेको जुन यो सरकार छ, प्रधानमन्त्री बन्नुभयो, जबकि त्यो परमादेश नै सेटिङमा जारी भएको थियो भने त नैतिकता त प्रधानमन्त्रीसम्म पुग्ने भयो नि त। नैतिकताको आधार नै, तर एउटा के हुन्छ राजनीतिक व्यक्ति जुन हुन्छन् पोलिटिसियनहरू, उहाँले नैतिकताको कुरो जुन उठ्छ त्यतिखेर उहाँले के भन्नुहुन्छ भने मेरो नैतिकताको परीक्षण भनेको जनताले परीक्षण गर्ने हो भन्ने कुरा चुनावमा गएपछि थाहा हुन्छ भन्नु स्केप हुने एउटा बाटो हुन्छ। हजुर, तर त्यो चाहिँ जसले त्यो कुरो वक्तव्य प्रकाशित गर्नुभयो नि, उहाँले नै के हुन्छ भने उहाँले सबैभन्दा पहिला नेपालको इतिहासमा चाहिँ न्यायाधीशको नियुक्ति गर्दा किनबेचको आधारमा र राजनीतिक व्यक्तिहरूको सहभागितामा मध्यराति 12 बजे बालटबाट नियुक्ति गर्ने मान्छे पनि भने हो। यो इतिहासलाई चाहिँ पनि बिर्सिनु हुँदैन। त्यसले गर्दा के छ भनेदेखि यो स्टेक होल्डर जुन छन् नि, अघि मैले नि स्वार्थ समूह जुन छन्, यो स्वार्थ समूहले अहिले चाहिँ के छ भने गठबन्धन सरकारमा चोलिन्द्र शमशेरको जेठानलाई नियुक्ति गर्दा भागभण्डामा गरियो भन्ने जुन आधारमा उग्र उठाएको मात्रै हो। यो चाहिँ यो स्थिति नै हो। तर यो त्यतिमा मात्रै सीमित चाहिँ छैन। अब हामी अन्तिममा रहेका छौँ। अब कसरी अगाडि बढ्ने, अब यहाँको सुझाव के हुन्छ चोलिन्द्र शमशेर जबरालाई? होइन, एउटा कुरा हेर्नुहोस्, त्योभन्दा अगाडि म एउटा कुरो थप्न चाहन्छु, छुटिरहेको विषय छ। जुन फुलकोटका न्यायाधीशहरूले बारसँग बस्न किन इन्कार गर्छन्? बारसँग साँच्चै हामी चाहिँ बस्दैनौँ भनेर चाहिँ के छ भने फुलकोटका अन्य न्यायाधीशहरूले भनेको भने बारले स्ट्रङली ती न्यायाधीशको विरुद्धमा, किनकि विरुद्धमा समेत आन्दोलनको घोषणा गर्नुपर्छ। होइन भने त्यहाँ दुईवटा एजेन्डा छन्। एउटा भने के छ भने कि गोलापट्टाबाट मात्रै न्याय चाहिँ के छ भने कि मुद्दाको सुनवाई गर्ने परम्पराको सुरुवात हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो विकास हुनु पर्यो, त्यो जसरी पनि लागू हुनु पर्यो, विकास होइन, जसरी पनि लागू हुनुपर्छ त्यो कुरोहरू। किनकि अटोमेसन मार्फत बनाएको छौँ हामीले। अटोमेसनमा जानको लागि चाहिँ के भने कि अझै टेक्निकल पार्टहरूमा त्यो सफ्टवेयर डेभलप गर्न टाइम लाग्ने भएको हुनाले गोलापट्टालाई लागू गर्ने भन्ने खालको कुराहरू छ, नम्बर 1। दोस्रो कुरो, फुलकोटले गरेको निर्णय बमोजिम, उसले प्रकाशित सूचना बमोजिम। सर, ती 14 न्यायाधीशहरू तयार छैनन् गोलापट्टाबाट जान तयार छैनन् उनीहरू। अहिलेको विषय पनि त्यही हो। उहाँहरू के छ भने पहिलो कुरो भने चाहिँ वरिष्ठको लाइसेन्स दिनु उहाँहरू तयार हुनुहुन्न, किनकि त्यो सेटिङ भत्किन्छ भन्ने पक्षमा हुनुहुन्छ। सीमित मान्छेहरूसँग डिल गर्न सजिलो हुन्छ, अरू पनि मान्छे थपेपछि गाह्रो हुन्छ भन्ने उहाँको सोचाइ छ। दोस्रो कुरो उहाँ के छ भनेदेखि गोलापट्टामा जान तयार हुनुहुन्न। त्यसको दृष्टान्त छ नि, एकजना मान्छे मात्रै हुन्छ।
हरिकृष्ण कार्की बाहेक हरिकृष्ण कार्कीसँगै प्रतिवेदन दिन दिएका अन्य न्यायाधीश पनि किन गोलाप्रथामा जान तयार हुनुहुन्न, यो स्थिति छ। तर हामी नेपाल बारको तर्फ के छ भनेदेखि गोलाप्रथामा नगएसम्म र चाहिँ सर्वोच्च अदालतको फुटकोर्टले गरेको निर्णय पनि प्रकाशित सूचना र मापदण्ड बमोजिमका के छ भनेदेखि चाहिँ त्यो वरिष्ठको लाइसेन्स वितरण गर्ने कार्य नगर्दासम्म के छ भनेदेखि हाम्रो आन्दोलन जारी रहन्छ र नेपाल बारले यो स्ट्यान्ड छोड्दैन। किन सुप्रिम कोर्टले आफ्नो निर्णय कानुन गर्दैन भने सुप्रिम कोर्टले गरेको निर्णय चाहिँ अरूले किन पालना गर्दैन? नेपाल बारसँग तुरुन्तै 14 न्यायाधीशहरू बस्नु पर्यो, भन्नुपर्छ। उहाँले चाहिँ फुलकोर्टमा चाहिँ बारसँग हामी बस्दैनौँ भन्ने निर्णय गर्ने उहाँहरू 14 जनाको बहिर्गमन पनि निश्चित छ। त्यति कमजोर छैन हेर्नुहोस्। ठिक छ, हामी अन्तिममा छौँ। थोरै समयमा चोलेन्द्र शमशेरले के गर्ने यति मात्रै यहाँले बताइदिनुहोस्। चोलेन्द्र शमशेरले के छ भनेदेखि उहाँले मार्ग प्रशस्त गर्दाखेरि यो चाहिँ उहाँ चाहिँ देश र जनताप्रति उहाँले लिएको शपथमा अडिग हुनुहुन्छ भने मैले चाहिँ 2078 साल 3/28 गति फैसला गर्दाखेरिको आधारमा हामी बिचमा यो सहमति र समझदारीको आधारमा फैसला गरेका थियौँ। यसको भागीदार सबैजना छौँ भन्नुपर्छ। नेपाली जनताको सामुमा उहाँले दिने राजीनामामा यो कुरो लेखिनुपर्छ, जसले गर्दा उहाँको बहिर्गमनले के छ भनेदेखि आफूलाई मात्रै मुक्त गर्दैन, नेपाली जनतालाई न्याय गर्छ, नेपाली राजनीतिलाई न्याय गर्छ र ती अरू व्यक्तिहरूलाई के छ भनेदेखि चाहिँ बहिर्गमनलाई सुनिश्चितता गर्छ र न्यायपालिका शुद्धिकरण अभियानलाई सहयोग पुर्याउँछ। उहाँले स्पष्ट रूपमा बताउनुपर्छ किन वास्तवमा चाहिँ त्यो फैसला सहमति र समझदारीको आधारमा भएको थियो भन्ने कुरो गर्नुपर्छ। र उहाँले के गर्नुपर्छ भने अन्य न्यायाधीशहरूले पनि अहिले भन्नुपर्छ वास्तवमा त्यो चाहिँ त्यही बेन्चमा बस्ने सबै न्यायाधीशहरूलाई विभूषित गर्दाखेरिको अवस्थामा हामीलाई नसोधिकन चाहिँ के छ भनेदेखि चाहिँ यो विभूषण प्रदान गर्ने कार्य गरेको हुनाले त्यो विभूषणलाई हामीले बहिष्कार गरेको भनेर चाहिँ उहाँले भन्नुपर्छ। भन्नुभएको छ अहिलेसम्म, यत्रो आवाज उठ्यो तपाईँको मिडियाहरू मार्फत उठ्यो, तर भन्नुभएको छैन नि। यो स्थिति चाहिँ त्यो प्रकारले बहिर्गमन गर्नु चाहिँ सुखद हुन्छ उहाँको लागि भन्ने मलाई लाग्छ। हस्, आज हामीले न्यायालयको विषयमा उठेका प्रश्नहरू र न्यायालयलाई कसरी शुद्धिकरण गर्न सकिन्छ भन्ने विषयमा कुरा गऱ्यौँ। अमूल्य समयको लागि धन्यवाद। धन्यवाद समय दिनुभयो। मेरा आफ्ना विचारहरू राख्ने र चाहिँ श्रोताहरूलाई सूचित गर्ने मौका प्रदान गर्दै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक आज हामीले कुरा गऱ्यौँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई 14 घेराबन्दी भइरहेको अवस्था रहेको छ। अब यो उहाँले राजीनामा दिने महाभियोग लाग्ने अनेक कुराहरू आइराखेका छन्, तर प्रधान न्यायाधीशले भने राजीनामा दिने अलिकति छेकछन्न देखाइरहनु भएको छैन। कसरी हुनसक्छ यसको समाधान र कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ अधिवक्ता सानुराज पोखरेलज्यूसँग। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।